नमस्ते सबैजनालाई स्वागत छ मेरो कुकिङ टुगेदरको च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक शेयर र सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला है। आज चाहिँ म पाङ्ग्राको तरकारी बनाउन गइरहेको छु र पाङ्ग्राको तरकारी धेरै सजिलो छ बनाउनको लागि। सो आउनुहोस् सँगै बनाम। र फर्स्टमा चाहिँ मैले मजाले पानीमा पाङ्ग्रालाई बोइल गरे र पाङ्ग्रालाई बोइल गरिसकेपछि एउटा कराईमा तेल र जीरा फुराएँ र त्यसमा चाहिँ मैले पाङ्ग्रा हाल्दिएँ र पाङ्ग्रालाई चाहिँ मजाले फ्राई गर्न पर्छ है। पाङ्ग्रा राम्रोसँग फ्राई भएन भने चाहिँ मिठो पनि हुँदैन, त्यही भएर यसलाई चाहिँ उल्टाई पोल्टाई गरेर तेलमा मजाले फ्राई गर्न पर्छ र एकैछिन छोपेर पकाइदियो भने अझ झनै राम्रोसँग फ्राई हुन्छ। र यतिको फ्राई चाहिँ हुन पर्यो है। यतिको फ्राई भइसकेपछि चाहिँ पाङ्ग्रामा मजाले हामीले अब मरमसला हाल्दा हुन्छ। यसमा सुरुमा चाहिँ मैले प्याज हालेँ र प्याज हालेर मैले यसलाई राम्रोसँग चलाउँदैछु र यसलाई मैले राम्रोसँग चलाइसकेपछि मैले लसुन अदुवाको पेस्ट हालेँ। ओ माई गॉड, कसलाई हुन्छ यस्तो यो लसुन अदुवा भन्न नआउने। अनि त्यसपछि चाहिँ मैले टोमेटो हाल्दिएँ र मसँग चाहिँ गोलभेडा फ्रेसवाला थिएन, सो मैले क्यानवाला हालेँ। तपाईँहरूसँग फ्रेस छ भने चाहिँ फ्रेसवाला हाल्दा पनि हुन्छ। अनि यसलाई एकछिन मजाले चलाइदिने र त्यसपछि बल्ल मरमसलाको पालो। सुरुमा चाहिँ मैले बेसारबाट सुरु गरेँ अनि नुन हालेँ र स्वादअनुसार आफूले नुन हाल्नु होला। अनि त्यसपछि धुलो खोर्सानी र जिराहरूको धुलो हालेँ। त्यसपछि यसलाई एकैछिन मजाले पाक्नलाई चलाएँ र एकैछिन यसलाई मैले 4 मिनट जति छोडिदिएँ। त्यसपछि मैले खुर्सानी, हरियो खुर्सानी र धनियाँ हालेर मेरो पाङ्ग्रालाई मैले गार्निस गरेँ र हाम्रो पाङ्ग्रा खानको लागि रेडी भयो। सो इट्स रेडी। इन्जोय कुकिङ। बाई बाई।